कुकुरले काटेको झापाको पूर्वी नाका मेचीनगरको सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरी र स्थानीय बासी बीच खुकुरी हानाहान भएको छ। सो झडपमा स्थानीय सहित छ जना घाइते भएका छन्। झापाको मेचीनगर सात गैरी गाउँमा स्थानीय बासी र सशस्त्र प्रहरी बीच शुक्रबार साँझ झडप भएको हो। सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म काकडभिट्टाबाट खटेको सशस्त्र प्रहरीले खुकुरी प्रहार गरेको स्थानीयको आरोप छ। झडपका क्रममा छ जना स्थानीयवासी र एकजना सशस्त्र प्रहरी घाइते भएका हुन्। प्रहरी र नेपाल भारत सामान ओसार पसार गर्ने स्थानीयवासी बीच झडप भएको हो। घाइतेमध्ये सशस्त्र प्रहरीका जवानको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय झापाका प्रमुख मिलन केसीले बताएका छन्। शुक्रबार साँझ भारतबाट अवैध रूपमा ल्याउँदै गरेको सामान सशस्त्र प्रहरीले सामान नियन्त्रणमा लिन खोज्दा स्थानीयवासी जाई लागेको प्रहरीको भनाइ छ। तर प्रहरीले जथाभावी प्रहार गरेको स्थानीयको आरोप छ। प्रहरीले भने स्थानीय जाई लागेपछि झडपको अवस्था सृजना भएको दावी गरेको छ। सशस्त्रका ड्राइभर र कोर्ट मास्टरले स्थानीयवासीमाथि खुकुरी प्रहार गरेको घाइते स्थानीयवासीले बताएका छन्। स्थानीयवासीले पनि प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। घाइते हुने स्थानीयवासीमा दिपा बातर, हरि बातर, विशेष राजवंशी, मिलन चापागाई, दीपक बातर र अनाहा यादव रहेका छन्। घाइतेहरूको उपचारका लागि बिएनसी अस्पताल बिर्ता मोडमा लगिएको छ। घटनाबारे थप अनुसन्धान अहिले जारी रहेको प्रहरीले जानकारी दिएको छ।